एकांत मन पराउने पाँच राशिहरु। नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म ज्योतिष शास्त्र अन्तर्गत रहेर एक्लै बस्न रुचाउने, एक्लै प्रगति गर्ने अथवा एक्लै अगाडि बढ्न सक्ने पाँच राशिको बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। ज्योतिष शास्त्रको माध्यमबाट व्यक्तिको स्वभाव, गुण, प्रकृति तथा विशेषताको बारेमा बुझ्न सकिन्छ र त्यो बुझाइलाई हामीले व्यवहारमा उतार्ने हो भने पक्कै पनि व्यक्तिको सम्बन्ध, जीवन अझै बढी फलदायी हुन्छ। आज मुख्य पाँच राशिहरू जो एक्लै बस्न, काम गर्न रुचाउँछन् अथवा अरूको साथ सहयोग नभए पनि आफै अगाडि बढेर जीवनमा प्रगति गर्न सक्छन् भन्ने मान्यताका साथ म उपस्थित भएको छु। लागौँ पहिलो राशितर्फ। एक्लै बस्न रुचाउने, एक्लै काम गरेर सङ्घर्ष गर्ने राशिहरूमध्ये पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तिहरू एक्लै काम गर्न रुचाउँछन्। अरूको हो हल्ला झ्याङझुङ भन्दा पनि आफ्नै तरिकाले एक्लै शान्त ठाउँमा बसेर एक्लै काम गर्ने, एक्लै सोच्ने, विचार गर्ने र त्यसलाई नयाँ नयाँ योजना बनाई कार्य सफल बनाउने प्रवृत्ति रहेको हुन्छ। मेष राशिका व्यक्तिहरू अरूको थिचोमिचो भन्दा पनि आफ्नो तरिकाले स्वतन्त्र भएर काम गर्न र जीवनयापन गर्न रुचाउँछन्। यसरी एक्लै बस्दा उनीहरूले आफूले गर्नुपर्ने कामहरू, आफ्नो नेतृत्व क्षमताहरू विकास गरिरहेका हुन्छन् र एक्लै पनि रमाउन सक्ने, काम गर्न सक्ने विशेषता मेष राशिमा रहेको हुन्छ। दोस्रो राशि, एक्लै खुसी भएर बस्न सक्ने दोस्रो महत्त्वपूर्ण राशि हो वृष राशि। वृष राशि पृथ्वी तत्त्वको राशि हो, व्यवहारिक राशि हो र यस्ता व्यक्तिहरू अरूले आफूलाई व्यवहार कस्तो गर्छन् भन्दा पनि आफूले आफूलाई राम्रो सोच्ने, राम्रो व्यवहार गर्ने र खुसी हुने प्रकृति हुन्छ। पृथ्वी तत्त्वको राशि भएको हुनाले वृष राशिका व्यक्तिको सहन सक्ने, सोच्ने क्षमता पनि राम्रो हुन्छ र कसैले साथ नदिए पनि आफूले सोचेको, आफ्नो उद्देश्य, आफ्नो काम पुरा गरेर छाड्ने प्रकृति वृष राशिका जातकमा हुन्छ। यिनीहरूको एकान्तमा पनि आत्मविश्वास, आत्मसम्मान उच्च हुन्छ र यसले गर्दा यिनीहरूलाई प्रगति गर्न र जीवनमा सङ्घर्ष गरेर अगाडि बढ्न एकदमै सहयोग प्राप्त हुन्छ। अर्को महत्त्वपूर्ण राशि छ एक्लै प्रगति गर्ने, एक्लै बस्न रुचाउने मिथुन राशि। मिथुन राशि एक्लै अगाडि बढेर प्रगति गर्न सक्ने, एक्लै रमाउन सक्ने राशि हो। मिथुन राशिका जातकहरू एक्लै बसेर रमाउन चाहन्छन्, एक्लै बसेर पनि प्रगति गर्न सक्छन्, कुनै पनि काम गर्दा स्वतन्त्र भएर आफैले निर्णय गरेर अगाडि बढ्न चाहन्छन्। आत्मनिर्भरता, आत्मविश्वासका साथ कुनै पनि काम सफल गर्ने प्रगति रहेको हुन्छ। त्यही भएर अरूले साथ दिएनन् भने पनि एक्लै काम गरेर अगाडि बढ्ने र आफ्नो काम पुरा गर्ने र जीवनलाई सफल बनाउने क्षमता मिथुन राशिमा रहेको हुन्छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि एक्लै रमाउने, स्वतन्त्र रहन चाहने, काम गर्ने प्रकृतिको राशि हो। अरूले साथ दिए पनि नदिए पनि एक्लै बसेर आफ्नो कामहरू गर्ने, एक्लै रमाउने र एक्लै जीवनयापन गर्नुपर्दा पनि अप्ठ्यारो नमानिकन आफ्नो कामलाई सम्पन्न गर्ने बानी कन्या राशिको हुन्छ। यस्ता व्यक्तिहरू आफूलाई अलिक बढी बुझ्ने प्रकृतिका हुन्छन्। मलाई के मनपर्छ, के मन पर्दैन, मैले के गर्दा राम्रो हुन्छ भनेर अरूको सल्लाहले काम गर्ने भन्दा पनि आफ्नो भित्री मनबाट सोचेर विचार गरेर अगाडि बढ्ने र एक्लै प्रगति गर्न सक्ने खुबी कन्या राशिमा पनि रहेको हुन्छ। पाँचौँ राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको स्वामी ग्रह शनि मानिन्छ। शनि केही ढिलो प्रकृतिको फलदायी ग्रह भए पनि कुम्भ राशिका जातकहरू व्यवहारिक प्रकृतिका र कुनै पनि कर्ममा लागेपछि निरन्तर लागिरहने प्रवृत्ति हुन्छ। कुनै काम सुरु गरेपछि बाधा, अप्ठ्यारो जेसुकै आइलागे पनि त्यसलाई पुरा रूपमा मन लगाएर काम गर्ने र पार लगाएर छोड्छु भन्ने भावना कुम्भ राशिका जातकमा रहेको हुन्छ। कुम्भ राशिका व्यक्तिहरू केही दार्शनिक प्रकृतिका, केही सामाजिक प्रकृतिका पनि हुन्छन्। साथै कुनै रहस्यात्मक कुराहरूलाई पनि खोजी गर्ने प्रकृति हुन्छ। त्यही भएर एकान्तमा बस्न रुचाउने, एकान्तमै योजना बनाउने र एकान्तमै काम गर्ने र कहिलेकाहीँ हजुरले पनि देख्नुभएको हुनसक्छ यस प्रकृतिका राशि भएका व्यक्तिहरू भित्रभित्रै काम सम्पन्न गर्ने र त्यो काम भरे सम्पन्न भएपछि मात्रै थाहा अरूले पाउने प्रकृति हुन्छ।
कुनै कुनै जातकको हेर्नुपर्दा कुनै काम गर्नुपऱ्यो भने पहिलेदेखि सबैलाई भन्ने यस्तो उस्तो धेरै कुराहरू गर्ने हुनसक्छ। तर कुम्भ राशिका जातकको प्रकृति कुनै पनि काम आफूले एक्लै रूपमा स्वतन्त्र रूपमा काम गर्ने त्यसलाई सम्पन्न गरेपछि त्यसको परिणाम आएपछि मात्रै अरूलाई थाहा हुन्छ र अरू छक्क पर्नुहुन्छ कसरी थाहै थिएन सम्पन्न भएछ भन्नुहुन्छ। त्यस कारणले कुम्भ राशि पनि प्रभावशाली राशि हो जो एक्लै बस्न एक्लै रमाउन र एक्लै काम गरेर अरूको साथ सहयोग बिना पनि अगाडि बढेर प्रगति गर्ने सक्ने राशिमा पर्दछ। हजुर, यी थिए पाँच राशिहरू जो एक्लै बस्न एक्लै खुसी हुन र एक्लै काम सम्पन्न गर्न रुचाउने र अरूको साथ भए पनि नभए पनि एक्लै सङ्घर्ष गरेर भए पनि अगाडि बढ्न सके र सफल राशिहरूको बारेमा मैले यहाँलाई जानकारी दिएँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? पक्कै पनि राशिको प्रकृतिकारमा मान्छेलाई बुझ्न सजिलो हुन्छ, व्यवहार बुझ्न सजिलो हुन्छ र यसले हाम्रो जीवनलाई अझ बढी सहज बनाउँछ। यो भिडियोलाई सक्दो सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यो भिडियो हेर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँका दिनहरू शुभ रहन्। धन्यवाद। नमस्कार।